नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त नबिल ब्याङ्कको प्रधान कार्यालय काठमाडौँको मुटु दरबार मार्ग स्थित बिना मार्गमा रहेको छ। अस्थिर राजनैतिक परिवेशको विषम परिस्थितिमा कारोबार सुरु गरेर पनि स्थापना कालको समय अर्थात् 36 वर्षको दौरानमा ब्याङ्कले उल्लेख्य सफलता प्राप्त गरेको छ। दक्ष, पारदर्शी र शीघ्र निर्णय क्षमता भएको बलियो व्यवस्थापन, कर्मचारीहरूको सही छनौट र छिटो छरितो अनि सरल ब्याङ्किङ सुविधा नै हुन् नबिल ब्याङ्कका विशेषताहरू। त्यसैले ब्याङ्कले आफ्नो सेवाको दायरालाई फराकिलो पार्न उपत्यका र उपत्यका बाहिर गरेर 119वटा शाखा सञ्जालमा ल्याइसकेको छ भने अन्य स्थानहरूमा शाखा सञ्चालन विस्तारको तयारी गरेको छ। नबिल ब्याङ्क नेपालको ब्याङ्किङ क्षेत्रमा एउटा सफल र अग्रणी वाणिज्य ब्याङ्कको रूपमा चिनिन्छ। यो ब्याङ्क संयुक्त लगानीमा खुलेको मुलुककै पहिलो ब्याङ्क पनि हो। यसर्थ पनि मुलुकको ब्याङ्किङ क्षेत्रमा नबिल ब्याङ्कको अलग्गै पहिचान र ब्रान्ड भ्यालु रहेको छ। आज हामी नबिल ब्याङ्कको शाखाहरूमध्ये उपत्यकाभित्र रहेको नबिल ब्याङ्क कुलेश्वर शाखा, नबिल ब्याङ्क कुमारीपाटी शाखा र नबिल ब्याङ्क मैतीदेवी शाखाको बारेमा जानकारी दिँदैछौँ। आजभन्दा 11 वर्ष अघि 2009मा नबिल ब्याङ्कको कुलेश्वर शाखा स्थापना भएको हो। 10,000 भन्दा बढी ग्राहक रहेको यस कुलेश्वर शाखामा निक्षेपतर्फ 270 करोड रहेको छ भने लोनतर्फ 114 करोड रहेको छ। सेवालाई थप विश्वसनीय र व्यवस्थित बनाउन भौतिक पूर्वाधार र संरचनाहरूको निर्माणलाई ब्याङ्कले प्राथमिकतामा राख्दै आएको छ। अहिले झन्डै 11,000को हाराहारीमा सर्वसाधारणहरू प्रत्यक्ष रूपमा यस ब्याङ्कका सुविधाहरूबाट लाभान्वित भएका छन्। सबै सर्वसाधारणमाझ ब्याङ्किङ सुविधा पुर्याउनु नबिल ब्याङ्कको चाहना हो। सबै नेपाली सर्वसाधारणमाझ ब्याङ्किङ सुविधाको पहुँच पुर्याउन यस ब्याङ्कले विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। विभिन्न बचत कार्यक्रम अन्तर्गत न्यूनतम ब्याज दरमा कर्जातर्फ विभिन्न शीर्षकमा कर्जा उपलब्ध गराउँदै आएको छ। व्यक्तिगत कर्जा, शैक्षिक, वैदेशिक, रोजगार, कृषि, हाउजिङ, हायर पर्चेज गरी सबै क्षेत्रहरूमा सरल ढङ्गले कर्जा प्रवाह गरी लगानी गर्दै आइरहेको यस ब्याङ्कले बालबालिकाहरूदेखि लिएर वृद्ध, विद्यार्थीहरूदेखि लिएर व्यापारी र कर्मचारीहरूदेखि लिएर सर्वसाधारण सबैलाई लक्षित गरी ब्याङ्किङ सुविधाबाट वञ्चित नेपाली जनतालाई ब्याङ्किङ सुविधा उपभोगको दायरामा ल्याएको छ। यो शाखा चाहिँ हजुरको हाम्रो डिसेम्बर 2009मा यहाँ चाहिँ हामीले सुरु गरेको हो। लगभग अहिले 10 वर्ष कम्प्लिट भएर चाहिँ 11 वर्षमा हामी प्रवेश गरेका छौँ। ग्राहक चाहिँ नि लगभग 10,000 भन्दा अलिक माथि हुनुहुन्छ। लोन चाहिँ हाम्रो हजुरको 114 करोड जति छ। डिपोजिट चाहिँ 270 करोड छ। हामीले चाहिँ नि अब यो फुल फेजकै ब्याङ्क हो हैन। हामी 1 लाखहरुमै पर्छौँ। काठमाडौँभित्र त सबै अब टोटल हाम्रो देशको पनि सबै रुल्सहरूको चाहिँ अब कन्स्टिट्युसन पनि भएको हुनाले यहाँको ब्रान्चहरू प्रायः सबै ठुलो नै हुने गर्छ। अब हामीले सर्भिसमा चाहिँ हामीले टोटलै सर्भिसै दिइरहेका छौँ। जस्तो एलसी ओपनिङदेखि लिएर लोनहरू सबै टाइप्सका लोनहरू, भेहिकल लोनहरू, हाउसिङ लोनहरू, मर्गेज लोनहरू, बिजनेस लोनहरू सबै नै दिइरहेका छौँ। प्रायः तपाईँको कम्प्रिहेन्सिभ सर्भिसै हामीले दिइरहेका हुन्छौँ। टोटली प्याकेजै दिइरहेका छौँ। अहिले यसमा चाहिँ हाम्रो हाउसिङ लोनमा चाहिँ हामी अलिकति अगाडि छौँ। हाम्रो हाउसिङ लोन र मर्गेज लोनमा, अनि त्यसरी चाहिँ बिजनेस लोनमा पनि हामी छौँ। पछिल्लो समय मुलुकको ब्याङ्किङ क्षेत्र निकै चुनौती र प्रतिस्पर्धी बनिरहेको छ। यो प्रतिस्पर्धाले गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा नयाँ र आधुनिक ब्याङ्किङ सेवा सञ्चालनको होडबाजी नै चलेको छ। यस्तो प्रतिस्पर्धात्मक अवस्थामा आफ्ना सेवालाई थप परिष्कृत र प्रभावकारी बनाएर लैजान नबिल ब्याङ्कले समय सापेक्ष सेवा सञ्चालनमा जोड दिएको छ।
जस्तो तपाईँको अब घर बनाउन भन्नुहोस्, घर किन्न भन्नुहोस् होइन, गाडीहरू किन्नको लागि अब कुनै तपाईँको चाहिँ नि हामीले एउटा मर्गेज लोनहरू भनेर दिन्छौँ तपाईँको चाहिँ नि यसो तारो तिर्नको लागि, त्यस्तो अर्को बिजनेस सञ्चालनहरू गर्नको लागि। र विशेष गरेर अहिले चाहिँ हामीले यो सरकारले चाहिँ नि जुन चाहिँ यो इन्ट्रेस्ट सब्सिडी अन्तर्गत चाहिँ हरेक ब्रान्चहरूलाई चाहिँ 10वटा लोन दिने भनिरहेको छ। त्यो पनि हामीले चाहिँ त्यसमा पनि हामीले राम्ररी गरिरहेको छ। 12-14वटा हाम्रो पुगि नै सकेको छ, जसले गर्दाखेरि चाहिँ अब समाजमा चाहिँ महिलाहरूले चाहिँ एउटा चाहिँ उद्यमशीलता डेभलप गर्नको लागि चाहिँ उहाँहरूलाई पनि एउटा सहयोग पुगोस्, उहाँको बिजनेसलाई पनि इन्हान्स गर्न सजिलो पुगोस् भनेर सरकारले निकालेको त्यो उयसलाई हामीले पनि यो ब्रान्चबाट चाहिँ राम्रै दिइरहेको छ हामीले त्यो लोनहरू। र हाम्रो चाहिँ कस्तो छ भने नबिल ब्याङ्क चाहिँ नि हामीले चाहिँ नि कस्टमरलाई चाहिँ नि जस्तो पुरै एउटा डकुमेन्ट हेरेपछि अहिले चाहिँ अब कति छ भन्दा कस्तो छ भन्दाखेरि हजुरको सरकारले चाहिँ नि कर चुक्ता अनिवार्य गरेको छ होइन। हामी पहिला त्यो कुरालाई विचार गर्छौँ, कोही कस्टमरहरू लिन आउनुभयो भने हजुरको यस्तो यस्तो पोलिसी छ, हजुरको यो छ भने हामी लोन हजुरले यो ल्याउनुहोस्, तपाईँको डकुमेन्टमा ल्याउनुहोस्, हामी 3-4 दिनमै गरिदिन्छौँ भनेर त्यसरी पनि गर्छ। अब कतिमा चाहिँ कस्तो भने अहिले मान्छेहरूले चाहिँ कसरी बुझ्नुहुन्छ भने कर चुक्ता भनेको चाहिँ नि उहाँले चाहिँ एउटा कर क्लियरेन्स बुझ्नुहुन्छ, हामीले चाहिँ आम्दानीकोमा चाहिँ करको कुरा गरिरहेको हुन्छौँ। त्यसले चाहिँ अलिकति त्यो उहाँहरूकोमा चाहिँ कन्फ्युजन छ। अनि हामीले बुझाएपछि उहाँहरूले चाहिँ त्यो कुराहरू बुझ्नुहुन्छ। अनि कतिले चाहिँ अहिले चाहिँ अब सरकारलाई पनि फाइदा हुन्छ कि कर तिर्न थाल्नु भएको हुन्छ। जस्तो भोलि एजुकेसन लोन आफ्नो बच्चाहरूलाई बाहिरबाट ओहो कर त आजदेखि तिर्नुपर्ने रहेछ, ब्याङ्कले त त्यो कर तिरेको चाहिँ माग्ने रहेछ भनेर एउटा त्यो कुराको पनि डेभलप भएको छ। जस्तो चाहिँ नि हजुरको अब हामीले चाहिँ नि अहिले हजुरको जस्तो घर भाडाहरू राखिरहेको हुन्छ, उहाँहरू लोन माग्न आउनुहुन्छ होइन, हजुर यो त रेन्टमा त हजुरले कर तिर्नुपर्छ, त्यो एउटा चाहिँ अहिले चाहिँ डेभलप भएको छ। त्यो कर तिर्ने चाहिँ नि कुराहरू डेभलप भएको छ। यो चाहिँ हजुरको सरकारको रुल्सले गर्दा ब्याङ्कले चाहिँ यसलाई टाइट गर्दै लाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ अहिले डेभलप भएको छ, जसले गर्दाखेरि चाहिँ सरकारको रेभिन्यू जेनेरेसनमा पनि हेल्प भएको छ, हाम्रो लोनलाई पनि यसले ग्रोथै गरेको छ। नबिल ब्याङ्क चाहिँ नि नेपालको चाहिँ नि हजुरको लिडिङ ब्याङ्क हो, जो 36 इयर्स चाहिँ उसले आफ्नो सञ्चालन गरिसकेको छ। एउटा प्रोफेसनल टिम, प्रोफेसनल हजुरको चाहिँ स्टाफहरू होइन। अब हजुरले यहाँ पनि याद गर्नुभयो होला, पहिला त हाम्रो यो ब्रान्च अलिक भिडै हुन्थ्यो, अहिले चाहिँ अलिकति कोभिडको कारणले गर्दाखेरि अलिकति कमै, मान्छेहरू पनि अलिकति सोसियल डिस्टेन्सकोले गर्दाखेरि अलिक कमै। त्यो चाहिँ नि हाम्रो चाहिँ नि एउटा स्टाफको चाहिँ नि हजुरको चाहिँ नि त्यो हाम्रो ग्राहकहरूप्रतिको व्यवहार, मेन कुरो चाहिँ नि हजुरको हाम्रो सर्भिस डेलिभरी नै हो। सर्भिस डेलिभरी पनि हो, जसले गर्दाखेरि चाहिँ हाम्रो 36 इयर्सदेखिको कन्टिन्युस हाम्रो चाहिँ नि हाम्रो भनौँ न अग्रजहरूले लगानी गर्नुभयो, त्यसमा हामीले पनि लगानी गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ नि त्यो चाहिँ हजुरको स्ट्रेन्थको रूपमा चाहिँ डेभलप भएको छ, जसले गर्दाखेरि चाहिँ ग्राहकहरूले चाहिँ हामीलाई मन पराउनुहुन्छ। 3.5 दशक लामो अनुभव हासिल गरेको नबिल ब्याङ्क अहिले आफ्नो शाखा सञ्जालबाट समेत सबै किसिमका वित्तीय सेवा दिन थालेको छ। यसरी स्थानीय तहमै आधुनिक ब्याङ्किङ सेवा सुरु भएपछि समुदायलाई सानोतिनो रकम बचत गर्नेदेखि आफूलाई आवश्यक परेको समयमा ऋण लिनका लागि पनि धेरै सजिलो भएको छ। नबिल ब्याङ्क कुलेश्वर शाखाबाट सरल र सहज वित्तीय सेवाको अवसर पाएका उपभोक्ताहरू आफ्नो अनुभव यसरी सुनाउँछन्। अहिले तपाईँको ब्याङ्कहरू यति च्याउ जस्तो चाहिँ उम्रेको बसेको अवस्थामा तर पनि मैले नेभल ब्याङ्कै चुज गरेँ, किनकि मैले होम लोन पनि मैले यहीँबाट मैले चाहिँ चलाएको छु होइन। र नेभल ब्याङ्कको सर्भिस र प्लस उहाँहरूको एउटा कस्टमर एउटा सर्भिस त्यो मलाई मन पऱ्यो। र उहाँले जुन टाइमहरू दिनुहुन्छ नि, उहाँले चाहिँ अब अहिलेको पालि मलाई यस्तो भएको छ भने उहाँले चाहिँ एउटा चाहिँ टाइम दिएर हामीले चाहिँ एउटा यति बेला यसो गरेर गर्नुहोस्, यति बेला आएर गर्नुहोस् भन्ने कुरा उहाँले जुन एउटा सुझाव दिनुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अहिले नेभल ब्याङ्कमा भन्नाले कन्टिन्यू गरिरहेको छु। सबै महानुभावहरूलाई यहाँ आउनेहरूलाई म के भन्छु भने नेभल ब्याङ्क आई थिङ्क इज द बेस्ट वान होइन। उहाँहरूको सर्भिसदेखि लिएर अब लोन डिपार्टमेन्ट पनि उहाँले गएर चेक गर्न सक्नुहुन्छ होइन। अब ब्याङ्कको काम भनेको जहाँ पनि अलिकति क्रिटिकल त हुन्छ नै, त यहाँ चाहिँ नेभल ब्याङ्क मलाई चाहिँ अलिक सजिलो लाग्यो। विश्वासको लागि खास विश्वास आर्जन गरेको छ नबिल ब्याङ्कले, त्यसैको लागि चाहिँ नबिल ब्याङ्कबाट कारोबार गरिरहेको छु। म आफै पनि घर लोन लिएको छु यहाँबाट, एकदम सहज तरिकाले, व्यावहारिक तरिकाले एकदम चाहिँ यहाँको कोअपरेट हुन्छ, कर्मचारीहरू पनि सबै कोअपरेट हुनुहुन्छ। त्यो कारणले एकदम चाहिँ सहजता छ। हामीलाई सबै 2-3 दिनमै सब चाहिँ काम चाहिँ सिद्धाइदिनुहुन्छ, सहज छ एकदम। पुरानो ब्याङ्क हो, नेपालको फर्स्ट प्राइभेट ब्याङ्क हो, त्यही भएर यहीँ खाता खोलेर यहीँबाट काम गरेको। नेभल ब्याङ्क पुरानो र राम्रो भरपर्दो ब्याङ्क हो होइन, इन्ट्रेस्टहरू सबै राम्रो छ, खाता खोल्दा राम्रो हुन्छ। कुलेश्वर शाखाको जानकारी पछि अब हामी यहाँहरूमाझ नबिल ब्याङ्क मैतीदेवी शाखाको बारेमा जानकारी राख्दछौँ।
11 वर्ष अघि काठमाडौँको मैतीदेवी स्थित स्थापना भएको हो नबिल ब्याङ्क मैतीदेवी शाखा। 11,000 ग्राहक सङ्ख्या रहेको यस शाखामा निक्षेपतर्फ 1,71 करोड रहेको छ भने कर्जातर्फ 70 करोड रहेको छ। मैतीदेवी शाखा आजभन्दा 11 वर्ष अगाडि नबिल ब्याङ्कमा यहाँ मैतीदेवीमा स्थापना भएको शाखा हो। अनि यो शाखा चाहिँ हामी अहिले रिसेन्टली यही वर्षबाट हामी नयाँ बिल्डिङमा चाहिँ हाम्रो कस्टमरहरूलाई अझ यो स्पेसियस होस्, अझ सर्भिस गर्न सजिलो होस्, क्वालिटी सर्भिस होस् भनेर हामीले चाहिँ पुरानो बिल्डिङबाट चाहिँ अहिले हामी 10 वर्ष पछाडि अहिले यो नयाँमा सरेका छौँ। अहिले यो सबै स्पेसियसको लागि नै हो मेन। अहिले यो पार्किङदेखि सबै सुविधाहरू होस् भनेर गएका छौँ। अनि अब आजको डेटमा चाहिँ हामीसँग हजुरको लगभग 11,000 कस्टमर छौँ सबै मिलाएर। यो त्यसपछि हजुरको लोन हाम्रो लगभग 300जना कस्टमर हुनुहुन्छ। र डिपोजिट प्रडक्टहरूको बारेमा पनि भन्दाखेरि हामीसँग लगभग 19वटा त बचत खाताको मात्रै हजुरको प्रडक्टहरू छन्। यो हाम्रो समाजमा रहेका हाम्रो चाहिँ विभिन्न वर्गका वा विभिन्न एजका के अरे र जेन्डरदेखि सबै कस्टमरहरूलाई मिट हुने खालको हामीसँग प्रडक्टहरू छन्। ब्याङ्किङ इन्डस्ट्रीमा लगभग हामी त्यसमा पाइने नै छौँ, राम्रो छ, त्यो अनुसारको दिएका छौँ। लोनमा पनि त्यस्तै छ। हामी विभिन्न अब हजुरको चाहिँ महिला उद्यमी कर्जादेखि लिएर ठुल्ठुलो कर्पोरेट आउट इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै चाहिँ हामीले सबै खालको कस्टमरहरूलाई हामी सेवा प्रोभाइड गर्दै आएका छौँ। र आगामी दिनमा पनि अझ यस्तो खालको अझ नयाँ इनोभेटिभ प्रडक्टहरू ल्याएर अझ गर्छौँ भन्ने हामी दृढ विश्वासमा छौँ। लगानीतर्फ साना ठुला व्यवसाय, कृषि, हायर पर्चेज, आवास, वैदेशिक रोजगार, शिक्षा लगायत मार्केट र कस्टमरहरूको आवश्यकता अनुसारका सबै क्षेत्रहरूमा सुलभ ब्याजदरमा सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको यस ब्याङ्कले शून्य ब्यालेन्स रहने खालको नबिल सरल बचत खाता, कर्मचारी बचत खाता, साधारण बचत खाता, बाल बचत खाता, ज्येष्ठ नागरिक बचत खाता, युवा बचत खाता, नारी बचत खाता, विशेष मुद्दती शीर्षकका आकर्षक ब्याजदर सहितका बचत खाताहरू सञ्चालनमा ल्याएको छ। संस्थागत सुशासन र कार्य सम्पादनलाई मजबुत बनाउँदै र बृहत रूपमा अगाडि बढ्ने रणनीति यस ब्याङ्कले अगाडि सारेको छ। हाम्रोमा चाहिँ अहिले हाउसिङ लोन नै बढी प्रिफर गइरहेको छ। यहाँबाट चाहिँ अटो लोन एकदमै कम छ। अनि त्यसपछि हाउसिङ लोनै बढी भएको भएर अब र धितोबन्द कर्जा र शैक्षिक कर्जा पनि छन् यससँगै। अब बिजनेस लोन पनि हामी चाहिँ अब राम्रो गर्दैछौँ र बिजनेस लोन पनि अहिले हामीले सुरुवातहरू गरेका छौँ। सुरुवात पहिलेदेखि नै थियो। अझ यसलाई चाहिँ अझ हामी चाहिँ बिजनेस सेक्टरलाई पनि अझ बढाउँ हाम्रो यो सेक्टरमा भनेर हामी गरिरहेका छौँ। ब्याङ्किङ सेवाको पहुँचबाट टाढा रहेका सम्पूर्ण सर्वसाधारणहरूमाझ सरल, अत्याधुनिक र स्तरीय ब्याङ्किङ सेवा पुर्याउने यस नबिल ब्याङ्कको कार्यगत दूरगामी योजना रहेको छ। यो सँगसँगै सर्वसाधारणहरूको आर्थिक जीवनस्तर माथि उकास्न पनि यस नबिल ब्याङ्क प्रतिबद्ध देखिन्छ। ब्याङ्कले सार्वजनिक गरेको झन्झटरहितको कर्जा लगायत व्यावसायिकताका दौरान ग्राहकहरूको हरपलको सहयात्री बन्न यस ब्याङ्कले टेलिफोन बिल भुक्तानी, SMS ब्याङ्किङ, सेफ डिपोजिट लकर लगायतमा सर्वसाधारणलाई आवश्यक पर्ने खालका अन्य विविध अत्याधुनिक सेवाहरू पनि प्रदान गर्दै आएको छ। ब्याङ्क लगानीकर्ताहरूको लगानी र निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा सँगसँगै उनीहरूलाई उच्च प्रतिफल दिन चाहन्छ। अर्थको अभावमा पछाडि परेका सम्भावनाहरूलाई साकार बनाउन चाहन्छ विभिन्न शीर्षकका लोन स्किमहरू मार्फत। हाम्रो योजना भनेको एउटा फर्स्ट योजना भनेको त अझ कस्टमर बेस नै बढाउने हो होइन। किनभने कस्टमर बेस बढ्यो भने हाम्रो सबै सेलिब्रिटीदेखि लिएर सबै गरेर सजिलो हुन्छ। हरेक हाम्रो प्रडक्टहरू सेलिब्रेट गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दा हामी कस्टमर बेस त फर्स्ट प्राइमेरी नै फोकसै कस्टमर बेस र हाम्रो कस्टमरहरूलाई कस्टमर सेटिस्फ्याक्सन विथ सर्भिस दिन खोज्छौँ। त्यसकोबाट हाम्रो लक्ष्य मेन पहिला त्यो हो। किनभने सेटिस्फाइड कस्टमरले नै हामीलाई फिडब्याक दिनुहुन्छ, प्लस हाम्रो मार्केटिङलाई पनि हेल्प गर्नुहुन्छ। अर्को भनेको हाम्रो कर्जा योजना पनि अलिकति त्यो अनुसार बढाउँछ। हामीले यो अब लोकेसनको लागि चाहिँ पनि हामीले धेरै गरेर कुरा गरेर हामीले कस्टमरलाई नै सहज होस्, बस्नको लागि इन्भाइरोमेन्ट सबै राम्रो होस् भनेर हामी नयाँ ठाउँमा सरेका छौँ। नयाँ ठाउँमा नयाँ सोचका साथ र नयाँ चाहिँ तपाईँको अझ कस्टमरलाई सन्तुष्ट हुने किसिमले सर्भिस गरौँ भनेर हामी योजनामा छौँ त्यसमा। र हामी चाहिँ यहाँ चाहिँ सानो लेभलका व्यवसायदेखि लिएर ठुला व्यवसायहरूलाई सबै कुनै पनि लेभलको कस्टमर आइदर त्यो चाहिँ हजुरको ऋणको लागि होस् वा बचतको लागि होस् वा चाहिँ भनौँ न तपाईँको चाहिँ यो
विभिन्न सर्भिसहरू सेयर सम्बन्धीका तपाईँको डिम्याटहरू भयो होइन, अनि सेयर हाल्ने डिम्याटराइज गर्ने कुराहरूदेखि लिएर सबैमा हामी चाहिँ जुन कस्टमर वान डोर सर्भिस दिन खोज्ने त्यो प्लान छ, हामी चाहिँ मैदेवी ब्रान्च चाहिँ हामी त्यसरी अगाडि बढिरहेको छौँ। निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षासँगैको आकर्षक प्रतिफल, लगानीकर्ताहरूको लगानीको सुरक्षासँगै उच्च प्रतिफल उनीहरूले पाउनुपर्छ भन्ने कुरामा यस नबिल ब्याङ्क सधैँ अगाडि देखिन्छ, जसका लागि सकेसम्म बढी वार्षिक मुनाफा आर्जन गर्दै अगाडि बढ्ने ब्याङ्कको रणनीति रहेको छ। ब्याङ्कका यस्तै कारणहरूले गर्दा नबिल ब्याङ्कका ग्राहकहरू पनि धेरै खुसी र सन्तुष्टि देखिन्छन्। नबिलबाट अब एउटा पहिलो कुरो त ब्रान्ड नेम नै राम्रो छ है, अब टप 10 नै पर्छ है। दोस्रो कुरा अब हाम्रो यहाँ ब्याङ्क म्यानेजरसँग पनि व्यक्तिगत रूपमा नै एउटा राम्रो रिलेसन भएको र अफिस पनि नजिकै छ, सेवा सुविधा राम्रै छ होइन, भनेको बेलामा सबै कुराहरू सेवा राम्रोसँग भइरहेको छ। अब नबिल ब्याङ्क चाहिँ ब्रान्डको हिसाबले टप 10 मा पर्छ एउटा कुरा त होइन। दोस्रो कुरा अब यहाँको सेवा कभरको ब्याङ्क हो अनि सुरक्षाको हिसाबले डिपोजिट होइन, अब सेयर खरिद बिक्रीको हिसाबले पनि राम्रै छ, त्यो हिसाबले पनि सुरक्षित नै छ, अनि सेवाको हिसाबले पनि राम्रै छ। अरू इन्ट्रेस्टको जो हामीले डिपोजिट गर्छौँ तिनीहरूमा र लोन लिनेमा जो इन्ट्रेस्ट छ त्यो पनि अरू ब्याङ्कसँग तुलनात्मक रूपमा ठिकै भएको यो ब्याङ्कमा सेवा लिनु भने राम्रो। अब नेबिल ब्याङ्क चाहिँ हाराहारी धेरै पुरानो ब्याङ्क हो। यो अब हाम्रो सानो हुँदाखेरिदेखि देखेको अहिलेसम्म यसले आफ्नो इमेज बिगारेको छैन। अरू ब्याङ्कहरू हुन त धेरै छन्, तर सस्टेनेबल अलि स्टेबल खाले ब्याङ्क चाहिँ यो नेबिल जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको ब्याङ्किङ सेक्टरमा हाराहारी नेबिलको नेपाली ब्याङ्ककोमा चाहिँ नेबिलको इम्प्रेसन एकदमै राम्रो छ, किन हामीले कारोबार गरेको धेरै पुरानो भयो। मैले व्यक्तिगत खातादेखि लिएर पहिला गाडी लोनदेखि लिएर अहिलेसम्मको लागि कारोबार गर्दाखेरि एकदमै सन्तुष्टि छ यसबाट चाहिँ। तपाईँको सर्ट टर्म हेर्नुभन्दा पनि लङ टर्म ब्याङ्किङ गर्ने आफ्नो पार्टनर के हिसाबले सुविधा हुन्छ त्यो हेर्नु पऱ्यो। सर्ट टर्ममा कसैले लोन सस्तोमा दिन्छु भन्यो वा डिपोजिटमा बढ्दो ब्याज दिन्छु भन्दा पनि ड्युरेबल कुन चाहिँ छ त्यसमा हेर्नु पऱ्यो। भोलि लोन लिएको दिनदेखि टेन्सन नहोस् ब्याज बढ्छ कि भनेर होइन, डिपोजिट राखेपछि भोलि ब्याज घट्यो थाहै नभइकन ब्याज घट्ने अवस्था पनि नआओस्। सस्टेनेबल जुन हुन्छ त्यो ब्याङ्कलाई रोज्नुपर्छ। मेरो हिसाब मलाई चाहिँ नेबिल ठिक लाग्यो। अब आफ्नो चोइस अनुसार आफूले जहाँबाट फेसिलिटी पाएको छ, डिपोजिटलाई होस् कि लेन्डिङलाई होस्, दुइटैमा जहाँबाट फेसिलिटी पाएको छ त्यही ब्याङ्क रोज्नु पऱ्यो। यहाँको कस्टमर, यहाँको हजुरको मान्छेहरू, काम गर्ने मान्छेहरूको धेरै राम्रो छ, व्यवहार चाहिँ राम्ररी बोल्नुहुन्छ, सबैजना हुन्छ नि त्यस्तै छ। हजुरलाई अब केही लोन सोन लिनु, बुझ्नु सुझ्नु, पैसाको कारोबार गर्नु छ है नबिल ब्याङ्कबाटै गर्नु भनेर भन्छु म चाहिँ। अब हामी यहाँहरूमाझ नबिल ब्याङ्क कुमारीपाटी शाखाको बारेमा जानकारी राख्दछौँ। विक्रम सम्वत 2076 जेठमा स्थापना भएको हो नबिल ब्याङ्क कुमारीपाटी शाखा। 2000 ग्राहक सङ्ख्या रहेको यस शाखामा निक्षेपतर्फ 66 करोड रहेको छ भने कर्जातर्फ 24 करोड रहेको छ। कारोबार शुभारम्भको पहिलो वर्षदेखि नै मुनाफामा सञ्चालित यस नबिल ब्याङ्कको सफलताको पछाडि दक्ष व्यवस्थापन र लगनशील कर्मचारीहरूको ठूलो योगदान रहेको छ भने सञ्चालक समितिको पूर्ण सहयोग र मार्गदर्शन पनि रहेको छ। कुमारीपाटी ब्रान्च हाम्रो अहिले नयाँ ब्रान्चहरूमध्ये नै पर्छ। 2076 को जेठ महिनादेखि इस्टाब्लिस भएको, 1.5 वर्ष भयो लगभग। अब हाम्रो यहाँ ब्रान्चमा टोटल नम्बर अफ डिपोजिट कस्टमर, टोटल अकाउन्टै भन्नुपर्दाखेरि अराउन्ड 2000 जतिको हाराहारीमा छ। अनि डिपोजिट भन्नुहुन्छ भने 66 करोड जति छ र लेन्डिङ चाहिँ 24 को अराउन्डमा छ। ललितपुरको कुमारीपाटी स्थित नबिल ब्याङ्क कुमारीपाटी शाखा रहेको यस ब्याङ्कले सम्पूर्ण नेपालीहरूमाझ आफ्नो ब्याङ्किङ सेवा पुर्याउने उद्देश्यसहित आफ्ना शाखाबाट अत्याधुनिक सुविधा ग्राहकहरूलाई उपलब्ध गराउन यस ब्याङ्क सफल भएको छ। रिसेन्टली एसएमई सेक्सनलाई फोकस गरेर धेरै लोनहरू लिएर आएको छौँ, धेरै स्किम्सहरू छ। एसएमई प्लस रिटेल चाहिँ अहिले ब्याङ्कको फोकस भएको कारणले गर्दा मेजोरिटी अफ द प्रडक्ट चाहिँ एसएमई र रिटेलमा छ। प्लस डिजिटल ब्याङ्किङ हाम्रो ब्याङ्कको मेन अहिले फोकस हो। सो डिजिटल ब्याङ्किङ रिलेटेड सबै धेरै जस्तो प्रडक्ट्स एन्ड सर्भिसेसहरू चाहिँ हामीले लिएर आएका छौँ। धेरै जस्तो चाहिँ यहाँ होम लोन छ र मोर्गेज लोनहरू गइरहेको छ। प्लस जुन वुमन अन्टरप्रेन्योरसिपको
को लागि फोकस गरेर लिएर आएको जुन लोन विदाउट कोलाट्रल छ त्यो पनि हाम्रो शाखाबाट धेरै नै गइरहेको छ। परिश्रमको कमाइलाई निक्षेपको रूपमा सुरक्षित राख्दै त्यसबाट आकर्षक प्रतिफल निक्षेपकर्ताहरूलाई दिनका लागि बालबालिका, व्यावसायिक वा गृहिणी महिला, विद्यार्थी, वृद्ध नारी लगायत सबै उमेर समूहलाई लक्षित गरी आकर्षक बचत कार्यक्रमहरू ब्याङ्कले सञ्चालनमा ल्याएको छ। त्यस्तै लगानीतर्फ पनि व्यक्तिगत कर्जा, आवास कर्जा, सवारी साधन कर्जा लगायत साना व्यापार व्यवसायदेखि ठुला परियोजनाहरूमा आवश्यक पर्ने लगानीलाई कर्जाको रूपमा प्रवाह गर्दै आएको हुनाले निश्चित आशा बोकेर ब्याङ्कमा आउने कोही पनि सर्वसाधारण निराश भएर फर्किनु पर्दैन, किनकि ब्याङ्क सञ्चालन भएकै सर्वसाधारणको आर्थिक समृद्धिका लागि भएकाले यस नबिल ब्याङ्क कुमारीपाटी शाखा ब्याङ्किङ सेवाका लागि सर्वसाधारणलाई निमन्त्रणा दिँदै अगाडि बढ्न चाहन्छ। कुमारीपाटी एरिया आशा चाहिँ बिजनेसको एकदम धेरै पोटेन्सियल भएको एरिया जस्तो लाग्छ मलाई र हामी सबैलाई पनि। सो अब यहाँ चाहिँ रिटेल लोन त हाम्रो राम्रैसँग भइरहेछ, प्लस फोकस भनेको हाम्रो बिजनेस लोनको लागि स्पेसली एसएमई सेक्टरलाई फोकस गरेर हाम्रो प्लानहरू स्ट्राटेजी चाहिँ जस फोकस चाहिँ हाम्रो एसएमईतिर छ। ओल्डेस्ट ब्याङ्क भयो होइन, ठुलो ब्याङ्क पनि छ, रिलायबिलिटी ट्रस्ट छ, नेटवर्क बेसहरू राम्रो छ, प्लस अरू ब्याङ्कको कम्पेरिजनमा चाहिँ हाम्रो जुन रेट्सहरू सर्भिसेसहरू हामीले अफर गर्छौँ त्यो कम्पेरिटिभली बेटर छ। अब इन्ट्रेस्ट रेटहरूको केसमा पनि त्यो हिसाबले चाहिँ अब नबिल ब्याङ्कलाई धेरै जस्तो ग्राहकहरूले रुचाउनु भएको छ। सबै दर्शकवृन्दहरूलाई चाहिँ म नबिल ब्याङ्कमा कुनै पनि ब्याङ्किङ सर्भिसेसको लागि आउनुहोस् भनेर वेलकम गर्न चाहन्छु। तपाईँलाई चाहिने सबै प्रडक्ट्स एन्ड सर्भिसेसहरू हामीसँग छ र बेटर रेटमा छ, बेटर सर्भिसेसहरू हामी प्रोभाइड गर्छौँ भनेर अस्योरेन्स छ। त्यही भएर आउनुहोस् हामीहरूकोमा। केही पनि कुरा जानकारी चाहियो भने हामीहरूलाई कल गर्न सक्नुहुन्छ, हामीहरू अभाइलेबल छौँ जहिले पनि। नबिल ब्याङ्क जसको नाम नै पर्याप्त छ, यद्यपि ब्याङ्क अटल छ, आफ्नो उद्देश्यमा प्रतिबद्ध छ, आफ्ना सदस्यहरूको उच्च प्रतिफलमा विश्वसनीय छ। ग्राहकहरूको हरपल साथमा नबिल ब्याङ्क। पहिला यहाँ नबिल ब्याङ्क हुनुभन्दा अगाडि चाहिँ म ग्लोबलबाट गर्थेँ, अनि मलाई चाहिँ नबिल ब्याङ्क अनि एकदम धेरै राम्रो लाग्थ्यो कि। तर अब बाहिर सुनेको अनुसार चाहिँ नबिल ब्याङ्कमा खाता खोल्नको लागि धेरै पैसा लाग्ने, अब हुन्छ नि खाता खोल्नुभन्दा अगाडि 5-6 हजार रुपियाँ राख्न पर्ने, त्यसो सुनिरहेको थिएँ। अनि पछि कुमारीपाटीमा एउटा एडमा हेरेको थिएँ मैले, कुन चाहिँ न्युज पेपर मैले बिर्सेँ। कुमारीपाटीमा अब मेरो घरबाट त्यो एकदम नजिक छ, अनि कुमारीपाटीमा खुल्यो भन्दाखेरि चाहिँ अनि त्यो पनि अब विदाउट डिपोजिट भनेपछि अनि म खोल्न आएँ। मलाई पर्सनली नै पहिलादेखिकै एकदम खोल्न चाहिँ मन लागेको। त्यही भएर खुल्ने बित्तिकै मलाई कसैले बोलाएको पनि होइन, अप्रोच गरेको पनि होइन, म आफै आएर यसमा खाता खोलेको। म चाहिँ एकदमै 110% सर्टिफाइड हो यसमा चाहिँ होइन। किन भन्दाखेरि अब मलाई चाहिँ एकदम मनपर्छ। अब अरूलाई कस्तो लाग्छ, अब सबैजनाको आफ्नो ह्युमन नेचर हुन्छ, कसलाई कुनै कुरा मनपर्छ, कसलाई कुनै कुरा मन पर्दैन। तर मलाई चाहिँ पर्सनली भन्नुपर्दा एकदम धेरै खुसी छु म चाहिँ यहाँको सर्भिसहरू देखेर, अनि स्टाफ बिहेभियरहरू चाहिँ एकदमै चित्त बुझ्दो छ। नबिल अब एउटा रिपुटेड पुरानो ब्याङ्क पनि भयो र नबिल ब्याङ्कसँग कारोबार गरेको झन्डै अब मेरो विचारमा 20 वर्षभन्दा बढी नै भइसक्यो। पहिले त्यहाँ हाम्रो कमलाडीमा हुँदादेखि नै मेरो नबिल ब्याङ्कमा खाता थियो। एउटा पुरानो ब्याङ्क पनि भयो, अहिलेसम्म रिपुटेड होइन, कहिले घाटामा नगएको ब्याङ्क भएर पनि अब विश्वासिलो ब्याङ्क भयो। त्यही कारणले